दामी दामी गीत रहेछ। ए गोप्रोमा त चार्ज गर्ने जम्मा 22% पो रहेछ त। मैले पनि के रेकर्ड गर्छु त अनिखेर त्यतिकै भए त बिहानको टाइममा। आज चाहिँ सिनाम श्रीजङ्गा गाउँपालिकाको सिनाम भन्ने ठाउँको मौसमको अवस्था यस्तो छ है। आज हामी दुई भाइ पनि 5 दिन भयो यार होइन, 5 दिन भयो यहाँ। ए दुई दिनको लागि आएको मान्छे 5 दिन भइसक्यो यहाँ बसेको बसेछौँ। दुईजना थाटघाट छैन, फ्रेस भएर चाहिँ खाना निक्लेको। दुईजना सरहरू चाहिँ अघि नै अगाडि गइसक्नु भयो, सब स्टेसन चार्जिङ गरेर बोको काटेर खाएर जाने भनेर बसेको। लुगा एक जोर लगाएको छ, नुहाउन थाहा छैन, तनाव भइरहेछ भने स्थिति बिजोक छ यहाँको। अहिले हामी यतिखेर ठ्याक्कै छौँ कहाँ भन्दाखेरि चाहिँ फुङलिङ नगरपालिकाको फावा खोला जाने बाटो देउराली सुकेटार विमानस्थल चाहिँ यो भयो होइन। यहाँनिर चाहिँ हामीले ट्याक्क पुल अनलोड गरेको छ। यो चाहिँ फावा खोला फुङलिङ 11 नम्बर वार्डको लागि पुल ट्याक्क झारेको अवस्था छ। हामी चाहिँ दुईजना बाइकमा दाजुभाइ सरेर आइयो, आएर चाहिँ यतातिर यसो साइड हेरेको अवस्था। पानी पऱ्यो, दिनभरि पानी पऱ्यो है, कतै जान पाइएन। अनि यसो लोकेसनहरू हेरौँ, भिजिट गरौँ भनेर चाहिँ यो एयरपोर्ट छेउमा सामानहरू झारेको थियो, के कस्तो अवस्थामा रहेछ भनेर यसो हेर्नलाई आएको। अनि यहाँनिर जो एकदम राम्रो व्यवस्थापन मिलाएर झारेको देख्यो होइन। बाटोको अवस्था चाहिँ यस्तो छ, हिलो हिलो छ यहाँनिर, यो नौ गाडी पनि चढ्न नसक्ने जस्तो अवस्था भएको रहेछ। त्यही नै हो, क्या दामी देखिरहेको छ बादल वरिपरि लागेर है। दादा दादा उता हिरो छ फेरि यतै चेन खुलेछ दादाको झोलाको, म लगाइदिन्छु। हिलोमा झऱ्यो भने म केही जान्दिनँ नि, फेरि झरिहाल्यो भने चाहिँ नजाउँदै मास्तिर हिलो छ। फरेल छ उठे हेर्नु न हिजो गम्बुट नभए भने हजुर, गम्बुट नभए भने लोनै लिनु पर्ला जस्तो चाहिँ 500 रुपियाँ लोन लिनु पर्ला जस्तो लोन चाहिँ हिलोमा आयो है। यो घुम्तीमा रोक्ने मसँग त नरकाउँदा हुन्छ, यो घुम्तीबाट चाहिँ जाँदैन, यही हो सामान पर्छ बाटो। म झर्छु किनै बनाउँदैछु कहाँ टेक्नु टेक्ने हाल थाहा छैन नि। ब्याग आउनु ब्याग, हेलो गाइज ब्याग ब्याग
दिने Back, back, back! Okay, I'm going to roar again. I'm going to roar. What are you going to say? Guys, what are you going to say? Juta ka alat. Ay, ay, ay. जुत्ता का हालत यस्तो भइहाल्यो नि यहाँनिरको बाटोमा यहाँ सामान धारे नचढेर झारेको है ए नर्मल कता छ है हत्तेरी बाटो धेरै नै बिग्रेछ नि हौ यतातिर यो टर्निङमा माथि तपाईँको यस्तो डेन्जर बिग्रेछ कि पानी परेर बाइकै चढाउन गाह्रो हुने भएछ भने हो नि खतम ल गाइस पानी परेको कारणले चाहिँ एकदम धेरै बाटो चिप्लो भएछ हाम्रो फाफलाको साइड हिँडेको साइड जानै नसक्ने भयो बाइकमा अवस्था है दुईजना पानी अलि रहेको छ यहाँको चाहिँ क्लाइमेट यस्तो छ हेर्नुहोस् दादा र म यसो भिजिट गरिराखेको छु यहाँको साइड हेर ऊ त्यो अगाडि देखेको चाहिँ सुकेटार विमानस्थल है यो चाहिँ ताप्लेजुङको प्लेन आउने ठाउँ यही हो यो एरियामा हामीले पोलहरू झारेर ट्याक्टर कामको व्यवस्थापन मिलाउँदैछौँ दामी छ साइड चाहिँ जे होस् सही हो जुत्ता यस्तो भइहाल्यो सुकेटार विमानस्थलबाट देखिने दृश्य अहिलेको वैशाखको महिना चलिरहेको छ यस्तो राम्रो देखेको छ बादल वरिपरि डाएको छ अलिक उच्च पहाड छ त्यो पहाडको हिमाल होइन त्यो ठाउँमा चाहिँ हिमपात पनि भइरहेको छ पाथिभरा माताको मन्दिर त्यो बादलले ठ्याक्क घेरेको छ नि त्यो एरियामा पाथिभरा माताको मन्दिर है अनि हाम्रो बाइकको हालत चाहिँ अहिले यस्तो भएको अवस्था छ सी गाइस म यता छु दाई जाउँ जाउँ चिया खान जाउँ हेलो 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 गाइस मलाई एउटा गम्बुट नदिनु हुँदैन अब चाहिँ बस्नु त छ त अब ल के भयो चल न तल तल जाउँ ल हावा बस्नु बाटो भन्ने के हो यो
हामीलाई तान्दैन रहेछ गाडीहरूले पनि यस्तो बिजनमा तापिङ जिल्लामा बेलुकाको टाइममा चाहिँ यस्तो देखिरहेको छ है, घाम पनि अस्ताइ छ क्या। कफी सपबाट चाहिँ कफी सपबाट हामीसँग यता खगेन्द्र सर, म हाम्रो गुरु, तिनजना यता कफी खानको लागि निक्लेको। यहाँतिर पश्चिम साइड पर्दो रहेछ त्यो चाहिँ, यस्तो घाम अस्ताइरहेको छ क्या त्यो एरियामा बादलले गर्दाखेरि। यस्तो छ क्लाइमेट आजको,